नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। तनहु बारा र चितवनमा हुने उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता सम्पन्न। तिनवटै क्षेत्रमा मुख्य त्रिपक्षीय प्रतिस्पर्धा। राहदानी विवादमा रासोपा सभापति रवि लामिछाने विरुद्धको रिट सर्वोच्च अदालतमा दर्ता। रिटको पेशी भोलिका लागि टोकियो। र सरकारसँगको सहमति पितल रहेको भन्दै मिटर ब्याज फिरेको दोस्रो चोटि प्रदर्शनमा आफ्ना मागहरू सम्बोधन नभएसम्म आन्दोलन नरोक्ने चेतावनी। अब समाचार विस्तारमा। आगामी वैशाख 10 हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता भएको छ। उम्मेदवारहरूले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर दर्ता गरेका हुन्। गत मङ्सिर 4 निर्वाचनमा निर्वाचित रवि लामिछाने नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट पदमुक्त भएपछि चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचन हुन लागेको हो। यस्तै राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएपछि तनहु निर्वाचन क्षेत्र नम्बर 1 र उपराष्ट्रपतिमा रामसाय प्रसाद यादव निर्वाचित भएपछि 12 निर्वाचन क्षेत्र नम्बर 2 उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन हुने तीनवटै क्षेत्रमा मुख्य त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। सत्तारूढ गठबन्धन एमाले र रासोपाका उम्मेद्वारलाई मुख्य प्रतिस्पर्धीको रूपमा हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। अमेरिकी नागरिक नै रहेको अवस्थामा नेपालको राहदानी लिएको विषयमा लामिछाने विरुद्धको रिट दर्ता भएको हो। रिट निवेदन लिएर युवराज पौडेल सफल आइतबार सर्वोच्च अदालत पुगेका थिए। मुख्य रजिस्ट्रारले रिट अध्ययन गरेपछि आज दर्ता भएको हो। रिटको पेशी भोलिका लागि तोकिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार माध्यमहरू भजन मञ्जरी बन्नु नहुने बताउनु भएको छ। सोमबार रेडियो नेपालको 73 स्थापना दिवसको अवसरमा उहाँले कतिपय सञ्चार माध्यमहरू सरकारको तर्फबाट पनि सञ्चालन भइरहेको उल्लेख गर्दै सञ्चार माध्यम भजन मञ्जरी हुनु हुँदैन भनेर नै सैद्धान्तिक मान्यता अनुसार प्रसारण ऐन संसदमा प्रस्तुत भएको बताउनु भयो। उहाँले प्रसारण ऐन पारित भइसकेपछि सञ्चार माध्यमहरूमा नयाँ वातावरण सृजना हुने बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। मिटर ब्याज पीडितको दोस्रो टोली काठमाडौँ आएर विभिन्न माग राख्दै प्रदर्शन गरेका छन्। देशभरका विभिन्न जिल्लाबाट आएका मिटर ब्याज पीडितको दोस्रो टोली काठमाडौँमा आएर सोमबार माइतीघर मण्डलामा मिटर ब्याज विरुद्ध प्रदर्शन गरेका हुन्। माइतीघर मण्डलाबाट भद्रकालीसम्म विरोध र्याली गरेर उनीहरूले सिंहदरबार अगाडि कार्यक्रम गरेका छन्। सरकारसँगको सहमति फितलो रहेको भन्दै उनीहरूले आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। भारतको राजधानी दिल्लीस्थित रेलवे स्टेसनबाट 7 नेपाली बालबालिकाको उद्धार गरिएको छ। 1 लामो विशेष उद्धार अभियानबाट 7 नेपाली बालबालिकाको उद्धार गरिएको हो। गत 27 मार्चदेखि अप्रिल 2 गरिएको संयुक्त उद्धार अभियानमा नेपाल, बङ्गलादेश र भारतका विभिन्न राज्यबाट दिल्ली पुगेका झन्डै 400 बालबालिकाको उद्धार गरिएको अभियानमा लागेका उद्धार कर्मीहरूले बताएका छन्। हवस् त, यो हो समाचार। सकियो, तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।